होइन यो पारिबाट देखिने चाहिँ नेपाली, यता चाहिँ नेपाली होइन, त्यो पारिबाट देखिने चाहिँ बोर्डर एकदम बब्बाल हिउँ परेर होइन कता कता खिच्ने केटा हो लो फोटो सोटो हान त भिडियो दामी हान्नुपर्छ ल हेर लास्टै गाह्रो छ हिउँ यता हिउँ परेर हिँड्न पर्ने एकदम हेर बाल्लामा त आइस कि हो जुत्ता सुत्ता भिजिसक्यो यहाँ होइन बोर्डर हेर्नु त अन्त पारिबाट है हिउँ परेको अवस्था छ होइन ओके हेलो नमस्ते सबैजना होपी गाइज सबैजना सन्चो हुनुहुन्छ होला म पनि सन्चै छु वेलकम टु दिस माई युट्युब च्यानल एकदम बब्बाल छ है आज हिउँ परेर म चाहिँ यहाँ छाता ओरेर आइरहेको छु किनकि यहाँ हिउँ परेपछि फोनलाई डिस्टर्ब गर्छ नि त त्यसैले होइन छाता ओरेर बाहिर निक्लेको छु अलराउन्ड हिउँ परेको छ होइन नेपालको अलमोस्ट ठाउँहरूमा पानी परेको अवस्था छ हेर्नु सक्छु लुक अराउन्ड एकदम दामी है हिउँ परेर बब्बाल छ हामी चाहिँ आज होइन यहाँ बोर्डरसम्म जाने छ होइन चाइना बोर्डर र सगडी क्यामेरा स्ट्यान्ड चाहिँ ल्याउनु ल्याएको छैन होइन ल्याउनु अस्ति ल्याउनु पाएन आउने बेला यहाँ त्यसैले आज हातबाट होइन नजिक उर्किँदैछु खासै अहिले गतिलो नआउला सो गाइज बी इन्जोय गाडी अब एकछिनमा गाडीमा चढ्छौँ हामी गाडीमा भेट्छौँ हामी युको रमणीय दृश्यहरू हेर्दै होइन रमाइलो ठाउँहरू पार गर्दै एकदम मब्बाल रमाइलो आइरहेछ ठाउँहरू पार गर्दै हामी हिँडिरहेको छौँ यहाँ बोर्डरतर्फ लागिरहेको छु अन्त भयो वेयर नाउ हामी चाहिँ यहाँ रस भन्सारबाट रसगढी बोर्डरतर्फ लाग्यो यहाँ भर्खर हिँड्यो अब केही समयपछि हामी बोर्डर पुग्नेछौँ एकदम बप्पाल छ है हिउँ परेर जतासुकै होइन पहिलातिर हरियाली हुन्थ्यो हिउँ परेर चाहिँ पुरै सेतै छ अलमोस्ट वाइटली एकदम रमाइलो बप्पाल दामी इन्जोय ना उयो अडायो घटै खोला अब यहाँबाट हामी केही समयपछि बोर्डर पुग्नेछु चाइना बोर्डर रसगढी लाइज स्टेट्युन
नजिक आइसकेको छु यहाँ एकदम देख्न सक्नुहुन्छ यहाँ अगाडि भेनहरू छ होइन लोड गर्नलाई रेडी छ है पानी पर्यो भयो भने यहाँबाट अगाडि चाहिँ सामानहरू लोड हुन्छ अगाडि होइन यहाँ पारिपट्टि छ चाइना बोर्डर अगाडि चाहिँ भोपाल छ यहाँ भेनहरू यहाँ पारिपट्टि देख्न सक्नुहुन्छ होइन एकदम डेन्जर यो छ होइन चिप्लो चिप्लो छ गाडी बढी आउँदैछ हामी होइन कडा छ हिउँ कडा एकदम रमाइलो हिउँ परेछ होइन धेरै समयपछि हिउँको मजा चाइनिज गाडी यस्तो छ होइन यहाँ अगाडि ट्याक्क होइन भोपाल हिउँ परेछ होइन हेर्नुहोस् अगाडि परिवार चाहिने बोर्डर त्यो अगाडि देखिँदैछ होइन हेर्नुहोस् यो नेपाली गाडी यसरी आउँछ यहाँ चाहिँ यसरी चाइनिज गाडी ट्याक्क आइरहेछ होइन अगाडिको चाहिँ जान्छ तल हेडमा यस्तो भन्सर गरेर काठमाडौँ पुगिन्छ एकदम दामी हिउँ परेर
भोपाल भाषा भोपाल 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 कडा कडा सर होइन यो पारिबाट देखिने चाहिँ नेपाली यता चाहिँ नेपाली होइन त्यो पारिबाट देखिने चाहिँ बोर्डर एकदम बब्बा हिउँ परेर होइन कता कता खिच्ने केटा हो ल फोटोसोटो हान्नु त भिडियो दामी हान्नुपर्छ ल हेर लास्ट गाह्रो छ हिउँ यता हिउँ परेर हिँड्न पर्ने एकदम हेर बाल्लामा त आइस के हो जुत्ता सुत्ता भिजिसक्यो यहाँ होइन बोर्डर एकदम पारिबाट है वेआर रिटर्न ब्याक है अब यहाँबाट हामी फर्किन्छौँ रोलीहरू हिउँ कडा परेछ एकदम खाता लिएर आएको छ नि त यहाँ हुनलाई फेर गर्छ नि त होइन एकदम रोलीहरू फर्केछ गाह्रो छ गाह्रो गाडी अगाडि छ फर्किँदैछ दामी दाई हुन्छ हेलो दाई लो ल छिरो छिरो गाडीमा हाम्रो टोलीहरू यहाँ फर्किँदैछ राख सर हेर होला अगाडि एकदम बपाल छ नयाँ दिलीप भाइ एकदम दाई कडा कडा दाई अगाडि रोग छैन बपाल छ भने हिउँ होइन धेरै पछि हिउँ पऱ्यो होला एकदम रमाइलो बोर्डरसम्म पुगेर हामी फर्कियो अब होइन अन्त है दामी दामी जाडो जाडो चिसो चिसो मौसममा होइन कडा हिउँ पऱ्यो अवस्था भिडियो एकदमै खिच्छ यहाँ कडा हिउँ परेको अवस्था छ है यहाँ चाहिँ माथि माथि डाँडातिर होइन बब्बाल कडा कडा